खुलेआम भ्रष्टाचार भयो कि यो पनि एउटा भन्नु न कति नाङ्गो हो नि नाङ्गो त हो नि ल कति नाङ्गो हो नि त नि खुलेआमै जे जे पायो नि त्यही गरिदिए नि मानिसहरूलाई अब भन्नु सोधेछ मानिसहरूलाई एक ठाउँ हो र एउटा केस हो र रवि लामिछाने छानेजीको त्यो हैसियत बनेको छैन अहिले जतिसुकै भने पनि जतिसुकै जे गरे पनि रवि लामिछानेजी एउटा संस्था होइन होइन जनताले मत दिएर जे गराएको जनताले भोट दिनु दिए हेर्नु त चितवनमा काङ्ग्रेस एमाले माओवादी नै रहेन होइन त्यो रवि लामिछानेले दिएको भन्दा पनि काङ्ग्रेस एमाले माओवादीको विरोधमा दिएका हुन् त राजनीतिको गेम चेन्जर गेम प्लेयर होइनन् तिनीहरू डाक्टर साहब जस्ता मान्छेहरू राजसभामा लाइन लाएर टिका लाएर जान सुरु होइन ठिक छ त गए होइन त्यहाँ अब राम्रो मान्छे होलान् आफ्नो ठाउँमा रह्यो होइन तर बाहिर बोल्दाखेरि जे भने पनि होइन त्यो एक महिनासम्म बस्दाखेरि किन सुक्क पनि थाल थाहा पाउनु भएन हुन त रहेछ नि त त्यहाँ गृहमा त निवेदनहरू त एक वर्ष अगाडि नै परिराखेको छ नि त पुलिसमा त पर्याएर छ नि त किन यो सिक्क पनि कहीँबाट केही मेन्सन भएन तर यस्तो हुइममा राजनीति सधैँ हुइममा चल्छ र चल्दैन नि त होइन त 62-63 पनि हुइम थियो 64 निर्वाचन अब मानिसहरूको आशा थियो प्रचण्डले लिड गरेको सरकार माओवादीको सरकार त होइन यो है तर यो गठबन्धनको सरकार जसको नेतृत्व अहिले लिडिङमा प्रचण्डजी हुनुहुन्छ र अब जस पनि उहाँलाई नै जान्छ अब जस पनि उहाँलाई नै जान्छ खाँडलाई चाहिँ निलम्बन गरौँ भनेर भन्दाखेरि पनि त्यो कुरा एजेन्डा नै बन्न सकेन पार्टीमा उहाँ चाहिँ धेरै माइडियर नै हो मान्छे है बोलीचालीमा जोसुकैसित होस् एक कल फोन गर्दाखेरि उठाउने मान्छे हो ल फलानु आएको छ फलानु आउनुभएको छ ल चाहिँ यो काम गरिदिनुहोस् भनेपछि भए नभए नि हुन्छ डाक्टर साहब भनेर भन्ने खाले मान्छे चाहिँ हो है हात हल्लाउँदै विजय उत्सव मनाए जस्तो चुनावमा यो त लाजै मर्दो भयो यसलाई कसरी ल्याहार्नुहोस् त है अब एउटा चाहिँ नकचरो भन्छ नि नकचरो थेचरो पनि कतिसम्म हुन सकेको ल भन्नु त उसमा अलिकति पनि आत्मग्लानी छैन कसरी सो गर्न सके त आफूलाई है अब त्यो के को इनर्जी हो त्यो मलाई थाहा छैन है हेर्नुहोस् अब उहाँका अगाडिका कुराहरू जे जस्तो सुकै आए पनि जुन अहिले उहाँले एउटा चाहिँ बोल्ड डिसिजन गर्नुभयो सक्नुभयो त्यो चाहिँ सराहनीय नै छ र देशको लागि आवश्यकता नै छ जनताले यसलाई रुचाएको विषयवस्तु छ र गर्नुपर्ने काम थियो गर्नुपर्ने काम थियो त्यो गरियो भोलिका दिनमा माओवादीसँग सम्बन्धित फाइलहरू भ्रष्टाचारका फाइलहरू खुल्दा पनि प्रचण्ड सरकार अथवा नारायण काजी श्रेष्ठको गृह प्रशासन यसरी नै चल्ला तपाईँको त्यो विश्वास गर्नु होइन अब यदि हिम्मत गर्नुपर्छ चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् डाक्टर साहब स्वागत छ तपाईँलाई नमस्कार डाक्टर साहब यो माओवादी सकियो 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 भन्थे पछिल्लो समय पुष्पकमल दाल प्रचण्ड चाहिँ प्रधानमन्त्री भए हजुर त्यसपछि नारायण काजी श्रेष्ठ अहिले गृहमन्त्री छन् हजुर हजुर अब यो टुसा पलाउन थालेको हो कि अब यो निम्ने बेलामा चाहिँ उज्यालो दिएको मैले त्यो हो मुख्य अब यसको बाँकी नै छ हेर्नुपर्ने रिजल्ट अझै चाहिँ अब त्यो टुसा कति माथि जान्छ होइन कतिको मौलाउन सक्छ त्यो त भविष्यले नै बताउने हो तर अब अहिले नै बढी प्रोजेक्सन गर्न सकिँदैन तर जे भए नि सिम्टम चाहिँ होइन राम्रै देखिने सम्भावना चाहिँ दह्रो बन्यो त्यो निम्ने बेला चाहिँ मनपत्तीले धेरै उज्यालो दिन्छ प्रकाश दिन्छ भन्छ नि वास्तवमा त्यो पनि होइन किनभने अब माओवादीको इनर करेन्ट राम्रै छ है यिनीहरूप्रति मानिसहरूको निराशा एउटा स्वाभाविकै बन्यो र जुन अपेक्षा थियो नि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा जब माओवादीहरू जनयुद्धबाट जब पहिलो संविधान सभाबाट यिनीहरू चाहिँ सरकारमा आए र धेरै मानिसहरूमा यति आशा जागेर आएको थियो र त्यो आशालाई यिनीहरूले मूर्तिकृतकरण गर्न सकेनन् है त्यो मानिसहरूको त्यो आशालाई चाहिँ भरोसालाई चाहिँ एकदम बढाएर लिएर गएर अगाडि बढाउन सकेनन् र त्यसले गर्दाखेरि मानिसहरूमा
झन् बढी निराशा हुँदै गयो. प्रचण्डले भनेको थिए केही समय अगाडि अहिलेको 33 सिटे भन्छन् हामीलाई, यो 33 सिटेलाई चाहिँ बहुमत सिट बनाएर हामी नेपाल कब्जा गर्छौँ भनेर एउटा सम्बोधनमा भनेका थिए. त्यो सम्भव देख्नु भएको छ डाक्टर साहब? अब यदि यो केसमा यो सरकार भनौँ न, प्रचण्डले लिड गरेको सरकार, माओवादीको सरकार त होइन यो है, तर यो गठबन्धनको सरकार जसको नेतृत्व अहिले लिडिङमा प्रचण्डजी हुनुहुन्छ, र अब जस पनि उहाँलाई नै जान्छ, अब जस पनि उहाँलाई नै जान्छ, भोलि यो यसले यो डेभिएसन भयो यताउता यो चाहिँ लाग्यो भने है, र यो जति अपेक्षा छ नि त्यो चाहिँ उहाँले जुन भन्नुभयो नि त्यो भनाइ मात्रै हुन्छ, वास्तवमा त्यो हुन सक्दैन. भनेको तपाईँलाई चाहिँ यो सरकार टिक्छ कि टिक्दैन भन्नेमा नै प्रश्न छ हो? त्यो त अब मलाई मात्रै होइन है, सरकार टिक्नुपर्ने कारण चाहिँ के छ, नटिक्नुपर्ने कारण? अब यसो छ, अहिले सरकार नटिक्नुपर्ने कारण चाहिँ नैतिक धरातल छ है. जसले यो सरकारलाई नटिकाउनको लागि उनीहरूले चाहिँ पृष्ठपोषण गर्छन् नि, उनीहरू नै के हुन्छ त भन्दाखेरि वास्तवमा त्यो पार्टीले गर्ने निर्णय हो, व्यक्तिले गर्ने निर्णय होइन, पार्टी नै भ्रष्टाचारी हुन जान्छ यदि यो केस टुङ्गो नलगाइकन है. र एउटा यो केसले यसो गर्छ, र अर्को कुरा के त भन्दाखेरि फेरि उनीहरूको भित्री एउटा हामीले सुनेको, तपाईँहरूले पनि सुनिराखेको, मिडियामा पनि आइराखेको होइन, जुन अब यिनीहरूको आलो पालो सरकार भन्ने एउटा सहमति भन्ने, र पहिल्यैदेखि प्रचण्डले आफ्नो सहमतिलाई चाहिँ यताउता हुन नदिकन कार्यान्वयन गरेको हुनाले होइन, गठबन्धनमा जे जति दलहरू छन् त्यो दलहरूले सहमति तोड्ने सम्भावना चाहिँ रहँदैन. यदि जसले तोड्छ अब ऊ नै उही पार्टी नै धाराशायी भएर जान्छ एउटा कुरा. र अर्को कुरा सम्भावना के छ त भन्दाखेरि ती ठुला पार्टीहरू होइन भित्र चाहिँ विखण्डन भयो भने पनि यो राजनीतिक कोर्स चाहिँ चेन्ज हुन्छ मेरो विचारमा. कस्तो खाले विखण्डन? जस्तो भनौँ न, अब नेपाली काङ्ग्रेसभित्रै फुट आयो, अब अहिले त अब हेर्ने त काङ्ग्रेस गगन र शेखर समूह, अब जो पनि हुनसक्छ त्यहाँभित्रको होइन, किनभने गगनजीहरूलाई नै उनीहरूले आउट गरिदिन नि सक्छन् किनभने उनीहरू पनि अल्पमतमै छन्, अझै पनि अल्पमतमा छन् होइन. दुईजना महामन्त्रीहरूको जुन एउटा समूह छ भनिएको छ उहाँहरू नै अल्पमतमा हुनुहुन्छ, त्यत्रो दह्रो चाहिँ उहाँहरूले होइन खाडलाई चाहिँ निलम्बन गरौँ भनेर भन्दाखेरि पनि त्यो कुरा एजेन्डा नै बन्न सकेन पार्टीमा. किन बन्न सकेन? अब किनभने त्यो जस्तै अब वाग्लेजीको पाला, वाग्लेजी होइन अस्ति हाम्रो गोविन्दराज जोशीजीहरूको पालादेखि नै जति पनि नेपाली काङ्ग्रेसभित्रको यो भ्रष्टाचारको केसमा आउनुभयो उहाँहरू कसैलाई पनि प्रायः निलम्बन नगरेको अवस्था रहेछ. एउटा नजिर तु बनाएर यो विषयलाई चाहिँ प्रवेश गराएनन् भन्ने चाहिँ मीडियामा आएको. त्यो ठिक हो नेपाली काङ्ग्रेसका लागि, आफैका लागि होइन होइन, उनीहरू चाहिँ परिवर्तन हुनुपर्ने हो. डाक्टर साहबले टोपबहादुर रामाजीसँग उप प्रधानमन्त्री भएको हिसाबले, तपाईँ पनि फेरि टियुमा लामो समय रहनु भएको हिसाबले, यो संस्थागत रूपमा व्यक्तिगत रूपमा दुवैतर्फबाट भेट भएको थियो? अब संस्थागत रूपमा युनिभर्सिटीको तर्फबाट त मैले भेटिनँ किनभने आवश्यकै परेन है, तर यदा कदा उहाँसित भेट्दाखेरि उहाँ चाहिँ धेरै माई डियर नै हो मान्छे है, बोलीचालीमा जोसुकैसित होस् एक कल फोन गर्दाखेरि उठाउने मान्छे हो. ल फलानु आएको छ, फलानु आउनुभएको छ, ल चाहिँ यो काम गरिदिनुहोस् भनेपछि भए नभए नि हुन्छ डाक्टर साहब भनेर भन्ने खाले मान्छे चाहिँ हो है. काम गर्न पछि नघट्ने भएको भएर नै यो मान्छे मान्छे एक्सन ओरिएन्टेड हो है, मान्छे एक्सन ओरिएन्टेड हो. तर अब हिजै विद्यार्थी कालदेखि नै उनीहरू लडाएको चाहिँ हुन् है, हिजै विद्यार्थी कालदेखि नै. अब हामी पनि काठमाडौँमा बस्यो धेरै वर्ष, बाह्र बाह्र वर्षसम्म बस्यो विद्यार्थी हुँदाखेरि पनि, पछि पनि बसियो, त्यतिखेर पनि उनीहरूको गतिविधि चाहिँ एउटा अब सराहनीय थियो वामपन्थी आन्दोलनमा है. र अब यस्तो होलान् भन्ने चाहिँ हाम्रो परिकल्पनाभित्र तपाईँले भने जस्तै हार खान नसक्ने रहेछन् नि त अरूहरूको अन्त, सायद त्यही होला त्यही होला. हात हल्लाउँदै विजय उत्सव मना जस्तो चुनावमा, यो त लाजै मर्दो भयो, यसलाई कसरी ल्याहार्नुहोस् त है. अब एउटा चाहिँ नकचरो भन्छन् नि, नकचरो थेचरो पनि कतिसम्म हुन सकेको ल भन्नुहोस् त,
उसमा अलिकति पनि आत्मग्लानी छैन, कसरी सो गर्न सक्या त आफूलाई है? अब त के को इनर्जी हो त्यो मलाई थाहा छैन है, हेर्नुहोस्। तर अब त्यो कसैलाई पनि पचेन, कसैलाई पनि पचेन, सर्वसाधारण एउटा व्यक्तिगतदेखि लिएर होइन राजनीति त्यति धेरै नबुझेका मानिसहरूलाई पनि उनको त्यो यो केस र उनको त्यो प्रेजेन्स र त्यो चाहिँ होइन सो देखावट त्यो कसैले पनि पच्ने विषय होइन। तर उनले कसरी पचाएर कसरी एक्टिङ गरे, मान्छे एक्टिङ गरि नै हो। अब यो खाँडदेखि लिएर खाँडको विषयमा पनि थोरै चर्चा गरौँ, खाँडलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँले? अब खाँडजी चाहिँ खाँडजीलाई म त्यति मेसो पाउँदिनँ होइन, किनभने अब हाम्रो राजनीति स्ट्रिम पनि बेग्लै नै भएको कुरा भयो है। तर अब त्यो चाहिँ नेभी सङ्घभित्रको होइन, तरुणभित्रको र इभन नेपाली काङ्ग्रेसभित्रको नै एउटा दह्रो खम्बा हो। नारायणकाजी श्रेष्ठ चाहिँ नारायणकाजी श्रेष्ठजीसँग पनि मेरो पर्सनल रिलेसन त भएको होइन होइन, एक दुई ठाउँमा चाहिँ उहाँसित एक दुई ठाउँमा मैले पनि उहाँलाई चाहिँ यो भविष्यको यस्तो मान्छे हो भनेर प्रोजेक्सन गरेको थिएँ है। अब त्यस्तै राष्ट्रिय अन्तर्राष्ट्रिय उसमा अब अवस्था त्यस्तै परिवेश मिलेर त्यसले गर्दाखेरि अब उहाँका अगाडिका कुराहरू जे जस्तो सुकै आए पनि जुन अहिले उहाँले एउटा चाहिँ बोल्ड डिसिजन गर्नुभयो सक्नुभयो त्यो चाहिँ सराहनीय नै छ र देशको लागि आवश्यकता नै छ, जनताले यसलाई रुचाएको विषयवस्तु छ र गर्नुपर्ने काम थियो त्यो गरियो है। तर यो नगरेको भयो नहुने नै रहेछ, किन एक वर्षसम्म त यो सुईको पनि पाइएन, कसैले पनि पाएन। तर केस त एक वर्ष अगाडिको मात्रै रहेनछ त, अगाडिदेखिकै रहेछ यो केस है। तर जुन उजागर भयो होइन, कुन परिवेशमा उजागर भयो, भित्री कुरा त त्यति मिसो भएन, तर जो उजागर भयो भयो र यसको ल्यान्डिङ चाहिँ सेफ ल्यान्डिङ हुनुपर्छ। सेफ ल्यान्डिङ भनेको यसको चाहिँ जहाँ जहाँ लिङ्केज छ त्यो चाहिँ तोडिनै पर्छ, नत्र नेपाली जनताहरूले पनि धेरै दुःख पाउँछन् र देशले पनि नराम्रो अवस्था सिर्जना। अब यो भुटानी शरणार्थीको सन्दर्भमा टोपबहादुर रामायाजी जुन माओवादीमै हुँदाखेरिको विषय रहेछ, मतलब माओवादी हुँदा नै यो विषय उठेका विषय रहेछन्। अब अहिले आएर केपी ओली अथवा नेकपा एमाले चाहिँ अलिकति बढी संरक्षण गरेको जस्तो देखियो, भोलिका दिनमा माओवादीसँग सम्बन्धित फाइलहरू भ्रष्टाचारका फाइलहरू खुल्दा पनि प्रचण्ड सरकार अथवा नारायण काजी श्रेष्ठको गृह प्रशासन यसरी नै चल्ला, तपाईँ कतिको विश्वास गर्नु? होइन, अब यदि हिम्मत गर्नुपर्छ है, जनताको त्यो अपेक्षा छ, जनताले त्यो चाहे, हेर्नुहोस् व्यक्ति हेरेर भएन है, र निट एन्ड क्लिन है भनेको प्रचण्डको अब राजनीतिक को उच्च स्तरमा रहने अथवा यो जनमत बचाउने एउटा उपाय नै यही हो। अब यही नै हुनसक्छ, यही नै हुनसक्छ, किनभने अब मानिसहरू छोड्ने पक्षमा त छैनन् होइन, र उनीहरूको पनि त्यहाँ अब त्यो एउटा विधि र प्रक्रिया अन्तर्गत नै गएको छ, हामीले सुनेअनुसारको होइन, सुनेअनुसारको विधि र प्रक्रिया अन्तर्गत नै गएको छ। त्यहाँ जति पनि पैसा दिएको छ, चेक दिएको छ, जम्मै एउटा चाहिँ कर्मचारीलाई तलब दिए सर नै चेक काटेर दिएका छन्, त्यही नै आउँछ कुराहरू, सबैले त्यही भनिराखेका छन्। मलाई यसरी ठग्यो भनेर त निस्किने त कोही छैनन्। त त्यस कारणले यो बढी राजनीति उपभोगको लागि पनि यो केस उठेको हो होइन, त्यसमा केही पनि छैन भन्न त त्यो भित्र आफू नभएको हुनाले सम्भव भएन। अब रवि लामिछाने गृहमन्त्री हुँदाखेरि मैले यो कुराहरू उठाएको थिएँ, त्यही भएर यो खालको अवस्था सिर्जना भयो भनेर अस्ति एउटा खुल्ला मञ्चको प्रदर्शनीमा भन्नुभयो, तपाईँलाई के लाग्छ डाक्टर? यो भन्नलाई त जसले भनिदिनु है, बिचरा रवि लामेजी लामिछानेजीले त गर्न सक्नु होला, तर रवि लामिछानेजीको त हैसियत बनेको छैन अहिले। जतिसुकै भने पनि, जतिसुकै जे गरे पनि, रवि लामिछानेजी एउटा संस्था होइन, होइन जनताले मत दिएर विजय गराएको, जनताले भोट दिन दिए, हेर्नु त चितवनमा काङ्ग्रेस एमाले माओवादी नै रहेन होइन, त्यो रवि लामिछानेलाई दिएको भन्दा पनि काङ्ग्रेस एमाले माओवादीको विरोधमा दिएका हुन्थ्यो,
विरोध पनि कस्तो त भन्दाखेरि असन्तुष्टि हो हेर्नुस् किनभने आज जम्मै जसलाई सोधे पनि काङ्ग्रेसको मानिसहरूलाई होस् हैन अरु पार्टीका मानिसहरूलाई होस् पार्टी छोडे हैन नि भोट चाहिँ रवि लामिछानेले हालेछन् है हेर्नुस् मानिसहरूले पार्टी छोडे छैनन् भोट रविले हालेछन् संगठनिक रूपमा उनीहरू आफ्नो आफ्नो संगठनमा छन् चौरासीमा त बहुमत लिएर आउने तयारी छ रासपाको भन्ने त खालको तयारी छ उनीहरू त्यही ढङ्गबाट लाछन् भन्ने छ डाक्टर साहब सम्म देख्नु भएको छ मैले त देख्दिन मैले त देख्दिन किनभने त्यहाँ जो मानिसहरू राजनीतिको खेल हैन खेलाडीहरू के दखल दखल मान्छे तपाईहरू दखल दखल हैन भोलि राजनीतिको खेलाडी हैनन् राजनीतिको गेम चेन्जर गेम प्लेयर हैनन् तिनीहरू डाक्टर साहब जस्ता मान्छेहरू रासपामा लाइन लाएर टीका लाएर जान सुरु गरे हैन ठीक छ त्यो गए हैन त्यहाँ अब राम्रो मान्छे होलान आफ्नो ठाउँमा रह्यो हैन तर ती मानिसहरू त्यहाँ जो छन् नि कुनै एनजीओ कुनै आईएनजीओ मा का छन् कुनै एनजीओ मा एनजीओ का छन् त्यस्ता मानिसहरू छन् हैन डाक्टर छन् इत्यादि पढे लेखेका छन् सबै चाहिँ क्वालिफाइड मान्छे छन् त्यसको लागि कुनै पनि शंका भएन उहाँहरूको व्यक्तिगत चरित्र माथि कुनै टीका टिप्पणी रहेन तर के हो त भन्दाखेरि संस्थागत रूपमा त्यो चाहिँ सम्भावना छैन किनभने अहिलेसम्म विश्वको जुनसुकै देशको राजनीति इतिहास हेरियो भने पनि हैन र पोलिटिकल एजेन्ड राजनीति एजेन्डा हुनु पर्यो आर्थिक एजेन्डा हुनु पर्यो डाक्टर साहब अब भन्दिनुस् त्यसो भए यो फाइल चाहिँ रवि लामिछाने गृहमन्त्री भइराखेको भए खोलिन्थ्यो कि खोलिन्थेन सम्भावना रहेन त जस्तो लाग्यो मलाई किन डाक्टर साहब है किनभने अब उहाँको जुन बाहिर बोल्दाखेरि जे भने पनि होइन त्यो एक महिनासम्म बस्दाखेरि किन स्वयं पनि थाल्पा थाहा पाउनु भएन हुन त रचरी त त्यहाँ गृहमा त निवेदनहरू त एक वर्ष अगाडि नै परिराखेर छ नि त पुलिसमा त पराएर छन् नि त किन यो सिक्क पनि कहीँबाट केही मेन्सन भएन र एकैचोटि उहाँले चाहिँ त्यो बिचरा एउटा बच्चीको फाइलमा भनौँ निर्मला पन्त निर्मला पन्तको फाइल खोलेर उहाँले आफ्नो चाहिँ एउटा चाहिँ ऊ देखाउनु भयो है त्यो ठिक छ त्यो फाइल खोल्नु ठिक थियो तर यो देखाउनु भयो तर यो त भन्नु न है यो त त्यो यो यो पनि महाअपराधी केस रहेछ नि त अब नेपालीहरूलाई जो जानै पाउँदैनन् अमेरिका होइन जुन भुटानी शरणार्थीको यी चाहिँ च्याप्टरै क्लोज भइसकेको छ होइन युएनएससिआरले कुनै भेरिफिकेसन आइडेन्टिफिकेसन केही गरेको छैन त्यस्तो अवस्थामा अब पचास लाखको चाहिँ डिमान्ड गरेर मान्छे पठाउँछु भनेर मानिसहरूलाई ठग्दै हिँड्ने गिरो त छ्याउछ्याउतिरहेछ त उहाँले किन सुईको पाउन सक्नु भएन डाक्टर साहब अन्त्यमा तपाईँले यो जुन जुन नाम आएको छ हाई प्रोफाइलका मान्छेहरूको नाम आइराखेको छ खाँड र उपप्रधान अहिले टोपबहादुर भन्दा नि माथिको नाम समेत सार्वजनिक हुने अवस्थामा छ के कारवाही होला अब हुनुपर्छ कारवाही हुनुपर्छ तपाईँलाई चाहिँ कति विश्वास लाग्छ तर अब मेरो विश्वासभन्दा पनि मानिसहरूले जो बुझेका मानिसहरू राजनीतिमा लागेका मानिसहरूले यसमा यो फाइलहरू अब गुपचुप पार्छन् कि होइन प्रेसर आउनु थाल्यो प्रहरीलाई नै प्रेसर आउनु थाल्यो है अब राजनीति पार्टीहरूमा नै एउटा चाहिँ गठबन्धन यो विषयमा हुन थाल्यो र यहाँभन्दा अगाडि नबढौँ भन्ने कुराहरूको होइन त्यो विषयले प्रवेश पायो भने त यो तिनटै शक्ति सकिन्छन् र राजसभाको उदय हुन्छ होइन झन् ठुलो अब त्यो यो केसमा अब यिनीहरूले अगाडि बढ्न सकेनन् भने राजसभाको पनि मतलब उदय त केही सिट त उहाँहरूको बढ्ला होइन तर अब त्यसरी नै बढी आशावादी चाहिँ म छैन है है अब उहाँहरूले गर्न सकिन्छ गर्ने हो जसले पनि गर्ने हो है तर यस्तो हुइममा राजनीति सधैँ हुइममा चल्छ र चल्दैन नि त होइन त्यसो भए त 62-63 पनि हुइम थियो 64 निर्वाचन अब मानिसहरूको आशा थियो है 10 वर्षसम्म युद्ध लडेर आएको पार्टीले होइन 62-63 आन्दोलनले को पनि जग भयो होइन नयाँ शक्ति पनि भयो है र यसले केही गर्छ है गर्छ भन्ने एउटा थियो अन्तर्राष्ट्रिय रूपमा नै जो तपाईँ हाम्रा होइन दाजुभाइहरू छन् उनीहरूको पनि त्यो आशा
रहेछ पछि त्यो गफ गर्थे उनीहरूले है र फेरि के भयो त भन्दाखेरि अरू केही त्रासले पनि थियो यिनीहरूलाई अहिले दिउँ होइन जुन हिजोको सन्तास छ त्यो चाहिँ मन्थर हुन्छ भन्ने पनि केही पर्सेन्टेज थिए हेर्नुहोस् किनभने त्यो सत्य कुरा हामीले सुनेको कुरा भन्नै पर्ने हुन्छ त्यो पनि थियो होइन र केही मानिसहरू चाहिँ धेरै आशामा थिए ल है अब यसले केही गर्छ किनभने सबैको चाहना देशमा केही होस् भन्ने छ किन हाम्रा छिमेकी देशहरू भनौँ चाइना इन्डियाहरू धेरै अगाडि गइसके विकासको उसमा र मानिसले खोजेको विकास नै हो है आर्थिक विकास र त्यसमा व्यक्तिगत चाहिँ एउटा रोजगारको ग्यारेन्टी है र शान्ति सुरक्षाको अवस्था त्यही नै हो र यो खुलेआम भ्रष्टाचार न भएको त अब भन्नु न खुलेआम भ्रष्टाचार भयो कि यो पनि एउटा भन्नु न कति नाङ्गो हो नि नाङ्गो त हो नि ल कति नाङ्गो हुन्छ नि खुलेआमै जे पायो नि त्यही गरिदिने मानिसहरूलाई अब भन्नु सोझासाझा मानिसहरूलाई एक ठाउँ हो र एउटा केस हो र अब तपाईँ जुन सेक्टरमा छुनुहोस् त्यहाँ त्यस्तै भइराखेको छ अब गर्नुहुन्छ कि है परिस्थिति त डोजरै लगाउनु पर्ने यति छ तर अब डोजर लगाउनु पर्ने सक्षम उहाँहरू हुन सक्नुहुन्छ कि सक्नुहुन्न होइन प्रचण्डको अब यसमा जस अब जस सबै प्रचण्डको यो राम्रोसित गएर दोषीले कारबाही पाए भने पनि कारबाहीमा पऱ्यो भने पनि श्रेय प्रचण्डलाई नै जान्छ होइन र अब कहीँ गएर टुङ्गिएर दोषी पनि उम्किने अवस्था आयो भने त जनताले त होइन जसले पैसा तिर्या छ उसलाई त कसलाई दिएको र कसरी दिएको किन दिएको भन्ने त थाहा छ नि त उसको त मन रुन्छ उसको आत्मा रुन्छ उसले त कहीँ न कहीँ उगल्छ नि त भोलि तपाईँहरू जस्तै मिडियाहरू भोलि तिनीहरूको खोज्तलास तपाईँहरूलाई खोज्दै आउँछन् तिनीहरू लो न विवेकजी हामी त यसरी ठगिएको ठगिएकै पऱ्यो आशा त जागेको थियो हाम्रो तर हाम्रो त केही पनि भएन भनेर तपाईँ मिडियाहरूबाटै पनि आउँछन् तपाईँहरू जस्तो मिडियाहरूबाट के गर्नुहुन्छ त्यतिखेर चितवन र आसपासका भिडियोका लागि मेरो सेरोफेरो युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्।